कोसिस गर्नुहुन्न? 72 देखि आज 59 सालसम्म 7 वर्षसम्म तिनीहरूलाई नागरिकता दिन सकिएको छैन। हामीले नागरिकता नदिने भनेका छौँ र? अरू देशमा जे प्रावधान राखिएको छ, भारतमा 7 वर्षको प्रावधान राखिएको छ, अमेरिकामा 3 वर्ष राख्ने, बेलायतमा 3 वर्ष राख्ने, अरू धेरै देशहरूले चाहिँ समय सीमा तोक्ने, हामीले तोक्न नपर्ने। के जस्ताको तस्तै पठाउने काम अहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। संशोधन गरेर पठाउन पनि सक्छ, यथावस्थामा पठाउन पनि सक्छ, या जस्ताको तस्तै पठाउन पनि सक्छ भने यसमा चाहिँ जस्ताको तस्तै पठाउन खोजियो, अपराधै गरियो भन्ने ढङ्गले विषय उठान गर्नुपर्ने कुनै पनि जरुरी छैन। हामी बलिया छौँ, हाम्रो गणित बलियो छ भनेर गर्ने हिसाब किताब भन्दा राष्ट्रियता यसले कति प्रभाव पार्छ, भोलिसम्मको दूरगामी हिसाबले यसले कति प्रभाव पार्छ, यसले कति नोक्सान गर्छ, हिसाब किताब त्यहाँ गर्ने होला नि। त्यो फिजी बन्ने होइन, त्यो अरू कुनै ठाउँ चाहिँ बन्न, चीनसित त्यो सम्बन्ध छैन हाम्रो, तर त्यहाँ ठाउँ, त्यो ठाउँको सारा भारतभरि होइन, तर त्यो ठाउँ जहाँबाट अहिले पनि रोटीबेटीको चलन छ। कि त वर्तमान गठबन्धन सरकारले राष्ट्रपतिज्यूले उठाउनु भएका यी 15वटा बुँदाहरू यो कारणले गलत छन्, असान्दर्भिक छन् भनेर प्रमाणित गरेर देखाउन सकोस्। हामी पनि यहाँका जनता त्यहाँका जनता भएका थियौँ, नेपालै थियो यहाँसम्म भनेर भन्ने ठाउँ पनि दिन पनि आउला, आउँदैन भनेर कसरी भन्न सकिन्छ? यो सरकारलाई, गठबन्धनको सरकारलाई जुन दम्भ देखाएको छ, जुन अहङ्कार देखाएको छ, हामीले चाहँदा सबै कुरा गर्न सक्छौँ भनेर जे गरेको छ, यो दम्भ, यो अहङ्कार वास्तवमा नेपाली जनताप्रति देखाउन आवश्यक छैन, राष्ट्रप्रति देखाउन आवश्यक छैन, राष्ट्रियताप्रति देखाउन आवश्यक छैन। राष्ट्रपतिको सम्मान गर्न हामीले जान्न पर्दछ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिनुपर्छ। जुन देशबाट विवाह गरेर आउने हाम्रो देशको बुहारी हुन्, उनले त्यो देशको नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु भएको छ। कुन अफिसमा प्रयोग गर्ने हो, त्यो आधिकारिक ठाउँबाट त्यहाँबाट पत्र ल्याएर यो प्रक्रिया सुरु भएको छ भनेर त्यो पत्र आइसकेपछि मात्रै हामीले नागरिकता दिने प्रक्रिया यहाँ नेपालमा सुरु गर्नुपर्छ। देशै आएको विधेयकमाथि चाहिँ प्रतिसभाको नियम 136 राष्ट्रपतिबाट सन्देश सहित फिर्ता आएको विधेयकको सन्दर्भमा संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रपतिबाट पुनर्विचारको लागि सन्देश सहित विधेयक फिर्ता भएमा अधिवेशन चालू रहेको भए महासचिव वा निजको अनुपस्थितिमा सचिवले सभालाई जानकारी दिने र अधिवेशन चालू नभएको भए सभामा सूचना पत्रमा प्रकाशित गर्ने। त्यस्तै 2 नम्बरमा उपनियम 1 बमोजिम प्राप्त हुन आएको विधेयक सम्बन्धी जानकारी सभालाई दिएपछि बसेको कुनै बैठकमा त्यस्तो विधेयक प्रस्तुतकर्ता सदस्यले दिएको कुनै प्रस्ताव प्रस्तुत गर्न सकिन्छ। त्यसको कमा उल्लेख छ, विधेयकमाथि सदनमा पुनर्विचार गरियोस् वा पुनर्विचारको लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने यो प्रावधान पनि प्रतिसभाको नियमावलीमा छ। यो प्रावधान संघीय संसदले प्रतिसभाको नियमावलीको व्यवस्थालाई पनि प्रतिसभामा लागू गरेन। यो नियमको पनि बरखिलाफमा सरकार गयो, त्यहाँ चाहिँ टाउको गनेर चाहिँ विधेयक पारित गर्ने काम भयो। यसले सम्मानित संस्थाले आज के गठबन्धनका दलहरूले हामीले देखेका छौँ, आज सम्माननीय राष्ट्रपतिले देशका विभिन्न क्षेत्रका प्रभुत्व व्यक्तिहरूसँग चाहिँ भेटघाट गर्नुभएको, छलफल गर्नुभएको छ। आज 2009 सालदेखि आज प्रयत्न हाम्रो नागरिकताको सन्दर्भमा देखिएका समस्याहरू, सवालहरूका बारेमा उहाँले केसरा चाहिँ पहिचान गरेर उहाँले सन्देश 15 बुँदामा पठाउनु भएको छ। आज हामीले देखिरहेका छौँ, सञ्चार माध्यममा आइरहेको छ, प्रधानमन्त्रीज्यूसँग भेट हुँदाखेरि प्रधानमन्त्रीज्यूले राष्ट्रपतिले उठाउनु भएको, सामान्य राष्ट्रपतिले उठाउनु भएको विषय सकारात्मक छ, राम्रो छ भन्नुभएको छ। आज त्यस्तै गरेर गठबन्धनका दलका शीर्ष नेताले पनि सम्मान्य राष्ट्रपतिज्यूकै विचारसँग हामी सहमत छौँ भनेर भन्नुभएको छ। तर आज बाहिर बोल्दाखेरि राष्ट्रपतिको के गठबन्धनका दलहरू सरकारले भन्न सक्नु पर्यो, राष्ट्रपतिज्यूले उठाउनु भएका यी 15वटा बुँदाहरू यो कारणले चाहिँ असान्दर्भिक छन्, गैर कानुनी छन्, यो लागू गर्न सकिँदैन भन्ने हिम्मत वर्तमान सरकार र गठबन्धनको दललाई छ। म प्रश्न गर्न चाहन्छु, छैन भने आज मिडियासित एउटा खाले कुरा गर्ने अनि बालुवाटारमा बसेर संविधानले नचिनेको, कानुनले नचिनेको गठबन्धनले निर्णय गर्ने अनि त्यो निर्णय सार्वभौम सम्पन्न संसद भनेर हामीले भनेको, हामीले अनुभूत गरेको आज संसदलाई काम नलाग्ने, पङ्गु बनाउने काम आज प्रतिसभामा भयो। त्यसलाई
केही भए पनि राष्ट्रिय सभाले यसलाई थोरै भए नि करेक्सन गर्यो। हामी प्रक्रियामा केही भए नि लचिलो भयो। यसको लागि म सम्मान्य अध्यक्षज्यू र यसको लागि म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। प्रक्रियामा केही भए पनि सुधार हामीले राष्ट्रिय सभामा गर्न सक्यौँ, तर यसको भित्री कुरा हाम्रो चाहिँ विषयवस्तुमा जे छ त्यही हामी जस्ताको तस्तै गरिन्छौँ भनी जुन चाहिँ गठबन्धन दल सरकारको त्यो खाले एउटा मनसाय देखियो, यो मनसाय गलत छ। यो प्रक्रियाको हकमा केही सुधारिएको छ। आज हामीले राष्ट्रिय सभामा कम्ती पनि समितिमा जाने कुरा, छलफल गर्ने कुरा, आज फुल हाउसमा छलफल गर्ने कुरा, यो आज हामी वर्तमानमा उभिरहँदा यो वर्तमानको हिसाब किताब भविष्यमा हुन्छ। हिजो हाम्रो पुस्ताले अघिल्लो पुस्ताको त्याग तपस्या बलिदानबाट आज हामी यो अवस्थामा उभिएका छौँ भने भोलि इतिहासमा आउने भविष्यमा आउने नयाँ पुस्ताले आजको वर्तमानको हिसाब भविष्यका पुस्ताले गर्नेछन्। हिजो यहाँ सुनियो 32 सालका कुरा, 35 सालका कुरा, पञ्चायती व्यवस्थाका कुरा, तत्कालीन राजा वीरेन्द्र र महेन्द्रका कुरा पनि उठायो। हामीलाई एउटा हेक्का हुन पर्छ, जरुरी छ कि हामी जनताका प्रतिनिधिलाई 2032 सालसम्म नेपालको नक्सा चुच्चे नक्सा थियो। 32 सालपछि गायब भएको नेपालको नक्सामा हामीले हाम्रो गुमेको भूमि समावेश गर्नलाई कति वर्ष लाग्यो। आज 77 सालमा आएर हामीले 32 सालमा हाम्रो नक्साबाट भूमि गुमेको भूमि नक्सामा ल्याउनलाई हामीलाई यतिका वर्ष लाग्यो भने यो 9 सालबाट हामीले समस्या रहेको नागरिकता विधेयकको सन्दर्भमा यो सधैँ समस्या राख्ने केलाई निराकरण गरेर जाने भन्ने सवाल प्रमुख कुरा हो। यो प्रमुख कुरामा आज सत्तासीन दल किन गम्भीर बन्न सकिरहेको छैन? सत्ता अहिलेको वर्तमान गठबन्धन ग्लु स्टिकले होइन, सुपर ग्लुले टाँसिएको छ। सुपर ग्लुले टाँसिएको सत्ता अहिले कुनै कारणले अहिले भत्किने छैन, अहिले ढल्ने छैन। यसको भत्किने क्रम आउला, समय क्रममा यसको पुष्टि होला। यो नागरिकता विधेयकलाई व्यवस्थित गर्दा, परिमार्जित गर्दा, राम्रो गर्दा, सबल बनाउँदा फेरि यो अहिलेको सुपर ग्लुले बनेको सरकार तलमाथि हुनेवाला छैन। तर पनि सरकार किन झस्किरहेको छैन, किन छस्किरहेको छ, किन डराइरहेको छ? यति लामो समयदेखि चाहिँ रहेको समस्या हल गर्न किन लागिरहेको छैन? त्यसै म प्रश्न गर्न चाहन्छु। हिजो अघिल्लो सरकारले ल्याएको विधेयकको प्रश्न उठाइरहँदा त्यही सरकारमा आबद्ध दलका सांसदहरूले संशोधन हालेर समितिमा पारित गरेको कुरा पनि हेक्का हुन जरुरी छ। यदि हामीले सरकारले ल्याएको विधेयक जस्ताको तस्तै पास गर्ने हो भने संसदको आवश्यकता, औचित्य, समितिको आवश्यकता र औचित्य किन रहन्छ? यो पनि हामीले हाम्रो हिसाब गर्नुपर्ने बेला आएको छ। हामीले हाम्रा हरेक विषय, सबै विषय कानुन निर्माण गर्ने संसद हो। सार्वभौम सत्ता, सार्वभौम हामी अधिकार सम्पन्न जनप्रतिनिधिहरू हरेक विषय खुला छलफल वाद विवाद गर्ने, त्यसबाट निष्कर्ष निकालेर समृद्ध कानुन निर्माण गर्ने, कानुन चाहिँ एउटा सबैको लागि हुने भन्ने विषय उठाइरहँदा आज जुन खालको चाहिँ परिस्थिति बनेको छ, सत्ता र प्रतिपक्ष चक्र जस्तो, मान्छेको जीवन चक्र जस्तै जन्म र मृत्यु जस्तै एउटा चक्र हो। सत्ता आज को सत्ता छ, को प्रतिपक्ष छ, यो समय क्रम फेरबदल आउन सक्छ। तर हाम्रो मुलुक, हाम्रो राष्ट्रियता, हाम्रो सवाल, यो सवाल भनेको राष्ट्रियतासँग जोडिएको सवाल, हाम्रो मुलुकसँग जोडेको। आज कतिपय विषयहरू भारतलाई केन्द्रित गरेर चाहिँ उठाइएको छ। म भन्न चाहन्छु, छिमेकी देश भारतसँग मात्रै होइन, यो भारतसँग त हाम्रो चाहिँ थुप्रै सांस्कृतिक सम्बन्धहरू पनि छ, धार्मिक सम्बन्धहरू पनि, अरू थुप्रै सम्बन्धहरू छ। त्यस्तै सम्बन्ध हाम्रो छिमेकी देश चीन तिब्बतसँग पनि छ। त्यति मात्र होइन, आज यो विश्वव्यापीकरणले आज संसारका कुनै पनि देशमा नेपाली नपुगेको देश छैन भनेर हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। आज यो विश्वव्यापीकरणले संसारमा भएका सबै देशमा नेपाली जाने आउने परिस्थिति छ। संसारका विदेशीहरू पनि नेपालमा आउने परिस्थिति छ। यो परिस्थितिलाई मध्यनजर गरेर आज खुला सिमानाको नाममा भारत मात्रै हामी लक्षित गरेर चाहिँ सवाल केन्द्रित गर्न जरुरी छैन। कुनै पनि विदेशी नागरिकको हकमा हामीले यो सवाल जोडिरहेका छौँ। वैवाहिक अङ्गीकृत नागरिकताको सवाल भारतसँग मात्रै केन्द्रित छैन, संसारका कुनै पनि देशका विदेशी नागरिकको सवाल जोडिएको छ। त्यसैले यस्ता सवालमा आज हामी चाहिँ सदनमा छलफल गरिरहँदा त्यो विषयलाई किन नजरअन्दाज गरिरहेका छौँ, किन हामी चाहिँ संवेदनशील बन्न सकिरहेका छैनौँ? त्यसैले म अध्यक्षज्यू मार्फत भन्न चाहन्छु, हामी सत्ता र प्रतिपक्षको विषय होइन, नागरिकताको विषय, देशको सवालको विषय, यो राष्ट्रियताको सवालको विषयमा यसमा आम सहमति बन्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। छलफल र बहसबाट हामी नयाँ उन्नत स्तरको समझदारीमा पुग्न सक्छौँ। त्यसो भएको हुनाले पनि राष्ट्रपतिज्यूले जुन धेरै महत्त्वका साथ उठाउनु भएको विषय, आज राष्ट्रपति संस्थामाथि पनि जुन खालको प्रश्न, हिजो पनि हामीले गणतन्त्रपछि राष्ट्रपति चाहिँ
प्राप्त गरेका थियौँ। यही प्रक्रिया अथवा यस्तै भेटघाटका प्रक्रिया हिजोको राष्ट्रपतिले गर्दाखेरि किन छलफलको विषय बनेन, किन आलोचनाको विषय बने? आज नागरिकता जस्तो संवेदनशील विषयमा संविधानको परिधिभित्र रहेर विभिन्न पक्षसँग भेटघाट गर्दा राय परामर्श लिने संवैधानिक अधिकार प्रयोग गरिरहँदा आज राष्ट्रपतिमाथि जुन आलोचना गर्ने चाहिँ काम लान्छना लाउने काम भएको छ, म यसप्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। हामी संस्थालाई मर्यादित गर्न सिकौँ, मर्यादा दिन सिकौँ। भोलि त्यो कुर्सीमा अर्को व्यक्ति पनि व्यक्ति हेरेर होइन, हामी संस्थाको मर्यादा संवैधानिक मर्यादा भित्र रहेर त्यो कुरालाई पनि आत्मसात गर्ने त्यो संस्कार हामी नेपालीहरूको संस्कार भनेको सम्मान गर्ने संस्कारबाट हामी अरूलाई सम्मान गर्ने संस्कारबाट अगाडि बढिरहँदा आज त्यो सम्मानको संस्कृतिमा पनि ह्रास आइरहेको देखेको छु, ह्रास आइरहेको पाएको। त्यसैले हामीले संस्थागत संरचनालाई सम्मान गर्न सक्यौँ भने हामीले प्राप्त गरेको लोकतन्त्र गणतन्त्र सङ्घीय गणतन्त्र जो गणतन्त्रको प्रतीक राष्ट्रपति संस्था हो, राष्ट्रपति संस्थालाई पनि सम्मान गर्ने परिस्थिति निर्माण गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु, यहाँ हामीले समितिबाट हाम्रो नेकपा एमालेको तर्फबाट मान्य विधान समितिमा रहनुभएका मान्य सदस्यहरूले जुन फरक मत दर्ता गर्नुभएको छ त्यो फरक मत को चाहिँ म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मान्य विमला राई पौडेलज्यूले पनि एउटा चाहिँ उहाँको पनि असहमति चाहिँ गर्नुभएको छ। म उहाँको यो फरक मतको पनि सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यो विषय भनेको चाहिँ व्यक्तिको सवाल होइन, यो सबै यो राष्ट्रको सवाल हो, एउटा पार्टी एउटा समुदायको सवाल, सिङ्गो राष्ट्रको सवाल भएको हुनाले हामीले प्राप्त गरेको यो व्यवस्था सबैले सम्मानपूर्वक बाँच्न पाउने समाज हामीले परिकल्पना गरिरहँदा आज पनि आमाको नामबाट नागरिकता प्राप्त गर्ने विषय किन यति चाहिँ पेचिलो बनिरहेको छ? हामीलाई थाहा छ आमा सत्य हो, बाउ विश्वास हो। आज सत्यको कुरा सुन्ने कि विश्वासलाई आधार मान्ने, आज थुप्रै सत्यताभित्र थुप्रै समस्या झेलिरहेका ठुलो सङ्ख्यामा आज पिताको पहिचान नभएका नागरिकहरूले अनागरिक अवस्था छ। त्यो अवस्थालाई सम्बोधन गर्नका लागि हामीले यो नागरिकता विधेयकमा अगाडि बढ्यो। थुप्रै जुन अहिले चाहिँ जन्मसिद्धका सन्तानले नागरिकता नपाएको अवस्था छ त्यसलाई हल गर्नुपर्छ भन्ने कुरामा नेकपा एमालेको विमति छैन, त्यो सहमति छ। हाम्रो एउटै सवाल, यो हाम्रो जस्तो भूगोल, हाम्रो जस्तो संवेदनशीलता, हाम्रो जस्ता छिमेकी राष्ट्रहरूले विश्वव्यापीकरणमा हाम्रो जुन आवत जातको समस्या छ, यी सबै कुरालाई मध्यनजर गरेर यसमा हामी अलिकति गम्भीर बनाऊँ, अलिक संवेदनशील बनाऊँ, लैङ्गिक न्यायका दृष्टिकोणले लैङ्गिक समानता कायम गरौँ, महिलाको पहिचान महिलाको आत्मसम्मानलाई चाहिँ सम्मान गरौँ भन्ने खालबाट यो विषयहरू उठिरहँदा आज जुन ढङ्गले बहस भइरहेको छ बहुमतको आधारमा टाउको गनेर यो संवेदनशील विषय चाहिँ नागरिकता पारित गर्ने विषय छ, यो ठिकै छ, यो पास होला, यसमा कुनै छ। हामी स्पष्ट छौँ, नेकपा एमाले स्पष्ट छौँ, नागरिकता संविधानमा व्यवस्था गरे अनुसार चाहिँ हामीले नागरिकता ऐन सङ्घीय कानुन बनाइरहँदा सङ्घीयताको मर्मलाई पहिचान गर्ने अहिले कतिपय विषय नियमावलीमा सम्बोधन गर्ने कुराहरू आएको छ। प्रादेशिक पहिचानको कुरा एउटा महत्त्वपूर्ण कुरा, आज हामी यो महत्त्वपूर्ण ऐनमा किन समावेश गर्न सकिरहेका छैनौँ? किन त्यति महत्त्व हामी सङ्घीयतालाई चाहिँ संस्थागत गर्ने कुरामा अगाडि बढिँदा त्यो आज ऐनमा समावेश नगरेर नियमावलीमा लाने कुरा किन गरिरहेका छौँ? त्यसैले म यो ज्यादै संवेदनशील विषयमा राष्ट्रपतिज्यूले जुन चाहिँ हामीलाई पुनर्विचारको लागि एउटा सुनौलो अवसर दिनुभएको थियो संसदलाई, त्यो सुनौलो अवसरप्रति सभाले गुमाएको छ। यसको हिसाब आउने दिनमा भविष्यमा गर्ने नै छ। त्यसैले म अरू विषय भन्दा पनि यो महत्त्वपूर्ण विषयका सन्दर्भमा जति पनि सवालहरू उठेको छ नागरिकताको सम्बन्धमा यो लामो समयदेखिको समस्या, यसलाई निदान गरेर यसलाई समाधान गरेर आत्मसम्मानको पहिचान सिक्ने राष्ट्रियताको संरक्षण हुने हिसाबले हामीले आफ्नो आवश्यकतामा जगमा टेकेर मुलुकको आवश्यकताको जगमा टेकेर हामीले विधेयक बनाउने कानुन बनाउने हो कि कसैको इसारामा अथवा कसैको आवश्यकतामा कसैको समस्यामा हामीले त्यतातिर ध्यान दिने हो? हामीले अहिले आफ्नो छोरीहरूको समस्या चाहिँ चिन्ता गरिरहेका छैनौँ। छोरीहरूको समस्यामा चाहिँ हामी त्यति चाहिँ जागर देखाइरहेका छैनौँ। हामी छोरा र छोरीको कुरा मात्रै होइन, लैङ्गिक समानता कायम गर्न खोज्छ, आज हरेक नागरिकको सम्मानको कुरा खोजिरहेका छौँ। यो कुरालाई आज वर्तमान सरकारले ध्यान दिन सकेको छैन। त्यसैले यो संवेदनशील विषयमा सम्माननीय राष्ट्रपतिज्यूले एउटा जुन अवसर दिनुभएको छ, धेरै महत्त्वहीन ढङ्गबाट उहाँले छलफल गरेर कि त
फेरि पनि म अन्तिममा भन्न चाहन्छु कि त वर्तमान गठबन्धन सरकारले राष्ट्रपतिज्यूले उठाउनु भएका यी 15वटा बुँदाहरू यो कारणले गलत छन्, असान्दर्भिक छन् भनेर प्रमाणित गरेर देखाउन सकोस्। होइन भने यो विषयमा पुनर्विचार गरेर यसलाई समावेश गरेर यसलाई अगाडि बढाउने प्रयास गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। माननीय भगवती न्युपाने। सम्माननीय अध्यक्षज्यू, हामी नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। यो विधेयकमाथि हिजोदेखि माननीयज्यूहरूले आफ्ना धारणाहरू व्यक्त गरिराख्नु भएको छ। यो विधेयकमा समेट्नुपर्ने प्रावधानको विषयमा आफ्ना विचारहरू, आफ्ना रायहरू प्रस्तुत गर्नुभएको छ। विधायन समितिमा छलफल भएर त्यहाँ सर्वसम्मत हुन नसकिसकेपछि हामीले फरक मत राखेर हामीले आफ्ना नागरिकता सम्बन्धी विधेयकमा राख्नुपर्ने प्रावधानलाई फरक मतको रूपमा हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो तर्फबाट माननीय देवेन्द्र दाहालज्यूले प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा धेरै माननीयज्यूहरूले धेरै मार्मिक कुरा पनि उठाउनु भएको छ। यो विषयमा हिजो प्रतिनिधि सभामा प्रक्रियाको विषयमा पनि कुरा उठ्यो, धेरै चर्चा चल्यो। मैले दोहोऱ्याएर धेरै कुरा भन्नुपर्छ भन्ने आवश्यकता ठानिरहेको छैन। प्रक्रियागत रूपमा पनि त्रुटि भयो। त्यसपछि जब प्रतिनिधि सभामा ठेलमेल गरेर पारित गरियो, राष्ट्रिय सभामा आइसकेपछि राष्ट्रिय सभामा हामीलाई लागेको थियो, हामीले आफ्नो संशोधन राखेका थियौँ र त्यो संशोधन राख्ने सन्दर्भमा पनि हामीले हाम्रा भनाइहरू हामीले प्रस्तुत गरेका थियौँ। हामीलाई लागेको थियो, नेपाली जनताले पनि आश गरेका थिए, नेपाली जनताले पनि विश्वास गरेका थिए, प्रतिनिधि सभामा कमजोरी भयो। प्रतिनिधि सभामा संवेदनशील ढङ्गले जुन ढङ्गले बहस गर्नु पर्थ्यो, जुन ढङ्गले छलफल गरिनु पर्थ्यो, त्यो ढङ्गले छलफल हुन सकेन। राष्ट्रिय सभा परिपक्व सभा हो। राष्ट्रिय सभामा विवेक पुग्छ। राष्ट्रिय सभामा यो देशको बारेमा, राष्ट्रियताको बारेमा चिन्ता हुन्छ भन्ने आम नागरिकलाई लागिरहेको थियो। त्यही धारणा आम नागरिकले व्यक्त गरिराख्नु भएको थियो। हामीले अनुरोध गर्यौँ, हामीले आफ्नो संशोधनमाथि छलफल गर्दै गर्दाखेरि हामीले भन्यौँ राष्ट्रिय सभाले विवेक पुर्याउनु पर्छ। राष्ट्रिय सभाले परिपक्व हिसाबले पारित गरेर जानुपर्छ हामीले अनुरोध गर्यौँ। तर राष्ट्रिय सभामा पनि त्यसो हुन सकेन। माननीयज्यूहरू जसले आफ्नो संशोधन राख्नु भएको थियो, हामीलाई लागेको थियो त्यो संशोधन फिर्ता हुन्छ भन्ने हामीलाई लागेन। उहाँहरू आफ्नो संशोधनमा अडान लिइराख्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर हाम्रो संशोधनमाथि जब हिजो माननीयज्यूहरू जो हामी एउटै पार्टी हुँदाखेरि, नेकपा हुँदाखेरि एउटा अडानमा रहनु भएको माननीयज्यूहरूले हामीले राखेको संशोधनमा हुन्न भनेर भन्दै गर्दा धेरै पीडा भयो। सत्ताले मानसिकता यसरी बदलिँदो रहेछ। राष्ट्रप्रति चिन्ता गर्ने हिजो गरिएको चिन्तालाई पनि आज यसरी मानसिकता बदलियो। त्यसप्रति हाम्रो धेरै एउटा पीडा पनि भयो, चिन्ता पनि लाग्यो। वास्तवमा पार्टी भन्दा पनि देश ठुलो हो, पार्टी भन्दा पनि राष्ट्रियता ठुलो हो। राष्ट्रियता भन्दा माथि, देश भन्दा माथि अरू केही हुन सक्दैन। सत्ता भन्दा पनि माथि राष्ट्रियता हो। सत्ता आवधिक कुरा हो, तर राष्ट्रियता आवधिक कुरा होइन। हामीले गम्भीर ढङ्गले भन्यौँ। तर त्यो जसरी बहस हुनु पर्थ्यो, जसरी छलफल हुनु पर्थ्यो, त्यो ढङ्गले छलफल हुन सकेन। जब पारित भयो
पारित भएर प्रमाणीकरणका निम्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गइसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई गम्भीर ढङ्गले लिनुभयो, गम्भीर ढङ्गले बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि फेरि यसलाई पुनर्विचार गरियोस् भनेर उहाँले पुनर्विचारका निम्ति फिर्ता पठाउनु भएको थियो। तर उहाँले पुनर्विचारका निम्ति फिर्ता पठाएको सवाललाई 15वटा बुँदालाई हामीलाई लागेको थियो अब सम्माननीय राष्ट्रपतिज्यूले जसरी फिर्ता पठाउनु भएको छ, जे कुरा उल्लेख गरेर फिर्ता पठाउनु भएको छ, जुन चाहिँ प्रावधानमा पुनर्विचार गरियोस् भनेर उल्लेख गर्नु भएको छ, जुन प्रावधानमा दृष्टि पुगोस् भनेर उहाँले चाहिँ नि पुनर्विचार गरियोस् भनेर भन्नुभएको छ, दृष्टि पुगोस् भनेर भन्नुभएको छ, त्यहाँ घोत्लिन्छ। त्यहाँ फेरि एकपटक राम्रोसँग मसिनो गरी छलफल हुन्छ, बहस हुन्छ। हामीलाई त्यो लागेको थियो र यो सच्चिन्छ भन्ने लागेको थियो। नागरिकता विधेयक त्यसको संवेदनशीलताको विषयलाई माननीय ज्यूहरूले धेरै विवेचनात्मक ढङ्गले प्रस्तुत गरिसक्नु भएको छ। त्यसैले मैले माननीय ज्यूहरूले राख्नु भएको जुन एउटा मार्मिक भनाइहरू छन् त्यसमा समर्थन जनाउन चाहन्छु। त्यसैले हामीलाई लागेको थियो यो विषयमा पहिला नै पनि सर्वदलीय बैठक राखिनु पर्ने थियो, सबै पार्टीका नेताहरू बस्नु पर्ने थियो र त्यहाँ धेरै छलफल गर्न पर्ने थियो। सर्वदलीय बैठक राख्न यो गठबन्धनको सरकारले आवश्यकता नै ठानेन, किनभने हामीले पटक पटक भन्दै आइरहेका छौँ प्रतिपक्षलाई निषेध गरेर जानुपर्छ भन्ने गठबन्धनको मानसिकता छ। प्रतिपक्षलाई हरेक सवालमा पेलेर जानुपर्छ, प्रतिपक्षलाई ठेलेर जानुपर्छ भन्ने मानसिकता छ। त्यसैले यो नागरिकताको विधेयक त्यस्तो सवाल हो जो सबैले एउटा राष्ट्रिय एकता कायम गरेर यसलाई पारित गर्न पर्ने सवाल हो। यो त्यति संवेदनशील सवाल हो। कतिपय सवालहरू राष्ट्रपतिलाई समेत ड्राफ्ट गर्ने सन्दर्भमा, विधेयकहरू ड्राफ्ट गर्ने सन्दर्भमा राष्ट्रपतिसँग पनि सल्लाह लिएर ड्राफ्ट हुन्छ, तर यो सरकारले त्यो आवश्यकता ठानेन, त्यसलाई कुनै मतलब राखेन। त्यसैले मलाई अचम्म लाग्छ, सत्तामा हुँदा एउटा कुरा, सत्ताबाट बाहिर भए पछाडि अर्को कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। त्यो किनार्थ पनि हामीले गरेका छैनौँ, हामीले गर्दैनौँ, तर हामी सबैलाई यही अनुरोध गर्न चाहन्छौँ। म फेरि पनि भन्छु, सत्ता भनेको आवधिक कुरै हो, यो सधैँको निम्ति होइन। त्यसैले पद ठुलो हो भनेर कसैले सोचेको छ भने संसारमा त्यस्ता पद पाउनेहरू, राष्ट्रपति पनि बन्नेहरू, आफ्ना देशका प्रधानमन्त्री बन्नेहरू, आफ्ना देशका ठुला पद प्राप्त गरेर बसेकाहरूले पनि देशमाथि गद्दारी गरेका इतिहासहरू छन्। जब देशमाथि गद्दारी गरिन्छ तिनका इतिहास कालो इतिहासको रूपमा आज पढ्ने गरिन्छ। हामीले संसारका त्यस्ता पात्रहरू जसले उनीहरूकै देशमाथि गद्दारी गरे तिनीहरूलाई आज तिनका इतिहास हामीले कालो इतिहासकै रूपमा पढ्ने गरेका छौँ। हाम्रो देशको पनि त्यही हो, जसले देशमाथि गद्दारी गरे, पदका निम्ति, सत्ताका निम्ति, शासन सत्तामा हालिमुहाली गर्नका निम्ति जसले देशमाथि गद्दारी गरे, राष्ट्रियतामाथि गद्दारी गरे, तिनका इतिहास हामीले कालो इतिहासकै रूपमा पढ्ने गरेका छौँ। हामीलाई सम्झना छ, हामी किन सधैँ सिक्किमको उदाहरण दिन्छौँ। सिक्किममा सन् 1975मा सिक्किम भारतमा विलय गर्दाखेरि त्यहाँ कसलाई प्रयोग गरिएको थियो, लेन्डुप दोर्जीलाई कसरी प्रयोग गरिएको थियो। त्यसै गरेर लेन्डुप दोर्जीलाई प्रयोग गर्दाखेरि त्यतिखेर सबैको ध्यान त्यहाँको राजा चोग्यालको प्रति जाओस् भनेर, चोग्याललाई निरङ्कुश हो, ऊ निर्मम हो, ऊ क्रूर हो भनेर सबैले चोग्याललाई त्यहाँको राजालाई प्रहार गरून्, सबैको निशाना, आक्रमणको निशाना, प्रहारको निशाना चोग्याल बनुन् भनेर त्यही मौकामा सिक्किमलाई भारतसँग विलय गराउनका निम्ति जे एउटा षड्यन्त्र रचिएको थियो, त्यस्ता धेरै षड्यन्त्रहरू नेपालप्रति त्यो गिद्धे दृष्टि परेको छ कि छैन? हाम्रा राष्ट्रियतामाथि इतिहासका कालखण्डहरूमा हस्तक्षेप भएको छ कि छैन? हाम्रो राजनीतिप्रति, हाम्रो संस्कृतिप्रति हस्तक्षेप भएको छ कि छैन? हाम्रो धर्मप्रति हस्तक्षेप भएको छ कि छैन? हस्तक्षेप भएको छ।
त्यसैले आवश्यक त छ राष्ट्रियताको विषयमा हामीले एकाकार भयौँ, हामी एकजुट भयौँ भने हिजो मान्यज्यूले भनेको सुनेका थियौँ, कसैले केही गर्न सक्दैन। हाम्रो भनाइ पनि त्यही त हो, हामी एकजुट भयौँ भने कसैले केही गर्न सक्दैन। तर हामी सत्ताका निम्ति लम्पसार पर्ने किन गर्छौँ? राष्ट्रियता भन्दा ठुलो सत्ता हो भनेर हामी किन ठान्छौँ? त्यसैले हाम्रो इतिहास सन्ततिले के पढ्ने हो, भोलिका पुस्ताहरूले कसरी पढ्ने हो? त्यस्तो कालो इतिहास मेरो के अरे हाम्रा भोलिका पुस्ताहरूले पढ्दै गर्दाखेरि हामीप्रति कति धिक्कार मान्छन् होला। त्यसैले हामीले के उपहार दिने हो, देशलाई के उपहार दिने हो, हामीले भोलिको पुस्तालाई, भावी पुस्तालाई के उपहार दिने हो, त्यो प्रति हाम्रो चिन्ता हुन पर्छ कि पर्दैन, हामी घोत्लिन पर्छ कि पर्दैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, केही दिन पछाडि जाँदा केही फरक पर्दैन। जसरी विधायन समितिमा हामी छलफल गर्दै थियौँ, त्यहाँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरिएको थियो। यहाँ नागरिकता नपाउने, जन्मसिद्धका आधारमा नागरिकता नपाउनेहरूले आफ्नो दिनानुदिनका काम गर्न पाएनन्, उनीहरूका धेरै समस्याहरू समाधान गर्न पाएनन्, उनीहरूको जीवन जटिल बन्दै गयो। हामीलाई त्यो कुरा भनेर हामी कतै त्यो अनागरिकहरूले नागरिकता पाउनुहुन्न भन्ने चाहिँ प्रस्तुत भएका छौँ कि भन्ने ढङ्गले त्यसरी चाहिँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरियो। हाम्रो भनाइ त्यो होइन। हामीले बारम्बार भनिराखेका छौँ, जन्मसिद्धका आधारमा नागरिकता पाउनु पर्नेहरूले जो लाखौंको संख्यामा छन्, उनीहरूले नागरिकता पाउनुपर्छ। तर त्यसका साथसाथै कतिपय प्रावधानहरू अहिले समेटौँ। हामीले यो नयाँ संविधान जारी भएपछि 2072 सालमा संविधान जारी भइसके पछाडि पहिलो पटक नागरिकता सम्बन्धी विधेयक पारित गर्ने अवस्थामा हामी छौँ भने यतिखेर हामीले गल्ती गर्नुहुन्न हामीले भन्यौं। तर विगतका कुराहरूलाई भन्दै, विगतका गल्तीहरूलाई पटक पटक सम्झाउँदै, हिजो पनि गल्ती गरिएको थियो, 9 सालमा गल्ती भयो, 19 मा गल्ती भयो, 20 मा गल्ती भयो, त्योभन्दा यता धेरै पटक गल्ती भयो। 47 को संविधान बनाउँदा गल्ती भयो, 57 मा गल्ती भयो, 63 मा गल्ती भयो, 72 मा गल्ती भयो, अनि सधैँ गल्ती भइराखेको छ। यसपटक गल्ती गर्न किन नपाउने? यस्तो ढङ्गले व्यक्त गरियो। गल्ती गर्न पाउनुपर्छ, गल्तीलाई निरन्तरता दिन पाउनुपर्छ। यो कति दुर्भाग्यपूर्ण तर्क हो। गल्तीलाई सच्याउ भन्ने होइन, गल्तीलाई निरन्तरता दिन पाउनुपर्छ। यो कस्तो तर्क हो? त्यसैले अनौठो लाग्यो, अचम्म लाग्यो। हामीले भन्यौं, अनुरोध गर्यौं, गल्ती सच्याएर जाउँ। कसले गल्ती गर्यो? यहाँ कुरा उठ्यो, गल्ती कसले गर्यो? 19 सालमा कसले गल्ती गर्यो? 9 सालमा कसले गल्ती गर्यो? 19 सालमा नागरिकता सम्बन्धी संविधानमा समेटियो, 20 सालमा नेपालको नागरिकताको कानुनलाई पुनः व्यवस्थापन गर्न भनेर ऐन बन्यो। त्यसमा के गल्ती गरियो? किन गल्ती गरियो? कसले गल्ती गर्यो? 32 सालमा अलिकति सच्याएको थियो। 32 सालमा अङ्गीकृत नागरिकताको विषयमा त्यहाँ समय सीमाको विषयमा उल्लेख गरिएको थियो। जब वैवाहिक अङ्गीकृतको विषयमा विदेशी महिलाले नेपालको नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा 5 वर्षको प्रावधान राख्ने गरी त्यो त्यहाँ प्रावधानको व्यवस्था गरिएको थियो। अन्यको हकमा 15 वर्ष भनिएको थियो, नेपाली उत्पत्तिका निम्ति 2 वर्ष भनिएको थियो। त्यस पछाडिका दिनहरूमा 47 सालमा कसले गल्ती गर्यो? इतिहास हामीले धेरैले लेखेका इतिहासका जानकारहरूले लेखेका पनि पढेका छौँ। हामी मात्रै पढेका हौँ, अरू पढेकै होइन। पढ्नुहुन्न, बुझ्न कोसिस गर्नुहुन्न भनेर पटक पटक अपमान गर्ने गरिन्छ। हामीले पनि लेखकहरूका, इतिहासको जानकारी राख्ने लेखकहरूका लेखहरू पनि पढेका छौँ। आज विज्ञहरूले कसरी प्रस्तुत गर्नु भएको छ, विज्ञहरूले प्रस्तुत गरेका कुराहरू पनि हामीले सुनेका छौँ। इतिहास हामीले पनि पढेका छौँ। 36 सालको जनमत सङ्ग्रामलाई प्रभाव पार्ने गरी, निर्दललाई जिताउने गरी कसरी चाहिँ मतदाता नामावलीमा नाम समावेश गरियो। 47 सालमा ती नामहरूलाई कसरी चाहिँ नागरिकता वितरण गर्ने गरी, नागरिकता दिने गरी ती नामहरूलाई समावेश गर्ने गरी 47 सालको संविधानमा त्यस्तो गल्ती कसले गर्यो? कसले नेतृत्व गरेको थियो भन्न पर्छ र? 57 सालमा कसले नेतृत्व गरेको थियो भनिराख्न पर्छ र? जतिखेर प्रतिनिधि सभाले
पास गरेर राष्ट्रिय सभाले 57 सालमा फिर्ता पठाइसकेपछि राष्ट्र प्रमुखका प्रमाणीकरणका निम्ति भनेर पठाइसके पछाडि पनि त्यसपछि अर्थ विधेयकको रूपमा जसरी पनि पारित गर्ने गरी कसले पठाएको थियो? कसले गर्यो त्यो गल्ती? कसले गर्यो त्यसको नेतृत्व? त्यो भन्दा यता कसले गर्यो त्यस्तो नेतृत्व? जहाँसम्म 72 साल पछाडिको कुरा छ, संविधान जारी भइसके पछाडिको कुरा छ, 75 सालमा जब विधेयक संसदमा प्रस्तुत दर्ता भइसके पछाडि, संसदमा प्रस्तुत भइसके पछाडि त्यतिखेर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइसकेपछि त्यो समितिको नेतृत्व कसले गरेको थियो? त्यो नेतृत्व गर्ने, त्यो समितिको सभापति हुने आज माननीय मन्त्रीज्यू, उहाँको राय सुन्न हामी चाहन्थ्यौँ, उहाँको आवाज सुन्न, उहाँकै मुखबाट उहाँको कुरा सुन्न हामी चाहन्थ्यौँ। उहाँले सार्वजनिक रूपमा व्यक्त गरेको धारणा के थियो? त्यतिखेर कमजोरी भएको थिएन र भनेर भन्ने माननीय ज्यूलाई म भन्न चाहन्छु। राज्य व्यवस्था समितिमा के निर्देशन भएको थियो? त्यतिखेर नेकपा केपी ओलीलाई धेरै गल्ती गरेको रूपमा जसरी भनिएको छ, नेकपाको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, अर्को अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। नेकपाले गरेको निर्णय के थियो? त्यतिखेर नेकपाले गरेको निर्णय के अरे चाहिँ अङ्गीकृत, वैवाहिक अङ्गीकृतको हकमा समय सीमा राखेर जाने निर्णय गरेको थियो। अध्यक्ष नै केपी शर्मा ओली हुनुहुन्थ्यो। हामीले यहाँ बोलेका छौँ, सम्मानित सदनमा बोल्यौँ, सम्मानित सदनमा अरू माननीय ज्यूहरूले पनि बोल्नुभयो। त्यतिखेर नेकपा हुने माननीय ज्यूहरूले निकै चर्को गरी बोल्नुभयो। आज पनि भन्नुहुन्छ हामी त त्यही पक्षमा छौँ, हामी त्यही लाइनमा छौँ। राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले जे कुरा उल्लेख गर्नुभएको छ, राष्ट्रपतिज्यूले उल्लेख गरेको विषयमा हाम्रो समान धारणा छ भनेर आज पनि भन्नुहुन्छ। बाहिर त्यसरी प्रस्तुत हुनेले भित्र नागरिकता विधेयक पास गर्ने सन्दर्भमा त्यो प्रावधान राख्न केले छेकेको छ? सत्ताले कि कसैको इन्ट्रेस्ट पूरा गर्नका निम्ति? त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज त पदमा हुनुहोला, आज त सरकारमा हुनुहोला, फेरि पनि सरकारमा हुनुहोला, प्रधानमन्त्री बन्नुहोला, मन्त्री बन्नुहोला, तर इतिहास, कालो इतिहास रच्नेलाई भोलिका पुस्ताले सराप्नेछन्, त्यो अभिशापपूर्ण इतिहासको रूपमा लिनेछन्। त्यस्तो गल्ती नगरौँ। विगतमा गल्ती भएको रहेछ भने पनि गल्ती भएको कुरालाई सच्याउन हुँदैन र? निरन्तरताको नाममा हामीले व्यवस्था परिवर्तन गर्न नचाहेको भए यो मुलुकमा राणा शासन रहन्थ्यो होला नि त? निरन्तरताको नाममा व्यवस्था परिवर्तन गर्न नचाहेको भए यो मुलुकमा पञ्चायत रहन्थ्यो होला नि त? व्यवस्था परिवर्तन हामीले गर्यौं, व्यवस्था त्यही टिकाइ राख्ने, निरन्तरताको नाममा त्यही टिकाइ राख्न चाहेको भए राजतन्त्र रहन्थ्यो होला नि त? गणतन्त्र आउँथेन होला नि त? त्यसैले हामी परिवर्तनको पक्षपाती हौं भनेर दाबी पनि गर्ने अनि सच्चिने पनि नचाहने। त्यसैले म फेरि भन्छु, सच्याउँ। राष्ट्रिय सभालाई सबैले हेरेर बसेका छन्। म अनुरोध गर्न चाहन्छु, सच्याएर जाउँ। वैवाहिक अङ्गीकृतको सवालमा समय सीमा राखेर जाउँ, 7 वर्षको समय सीमा राखेर जाउँ। म अनुरोध गर्न चाहन्छु। त्यसो गर्दाखेरि संविधानले रोक्दैन। संविधानको धारा 11 को उपधारा 6 मा उल्लेख छ। संविधानको धारा 11 को उपधारा 6 बमोजिम संघीय कानुन बनाएर समय सीमा तोकेर जाउँ। नेपाली नागरिकसँग विवाह गर्न चाहने विदेशी महिलाको हकमा भनेर जे कुरा उल्लेख छ त्यो कुरा सच्याएर जाउँ। संघीय कानुन अनुसार भनेर जसरी भनिएको छ, संविधानले त्यो कुरा रोक्दैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, जोडदार ढङ्गले भन्न चाहन्छु, यो प्रावधान राखेर जाउँ। र अर्को सम्माननीय राष्ट्रपतिज्यूले उठाउनु भएको लैङ्गिक संवेदनशीलताको विषय छ। लैङ्गिक संवेदनशीलताको विषयमा धेरै नै एकदम चासोका साथ, चिन्ताका साथ उहाँले व्यक्त गर्नु भएको छ। म महिला माननीय ज्यूहरूलाई भन्न चाहन्छु, हामीले पार्टीका झण्डा आफ्ना आफ्ना बोक्यौँ होला, हामी आस्था फरक छौँ होला, तर महिला आन्दोलनमा हामीले एउटा झण्डा बोक्यौँ, साझा झण्डा बोक्यौँ।
महिला अधिकारका निम्ति हामीले साझा झण्डा बोकेर महिला आन्दोलन गरेका हौँ। महिला आन्दोलनले उठाएका विषय, महिला अधिकारको विषयमा हामी संवेदनशील बनाऊ। म गर्व गर्छु सम्माननीय राष्ट्रपतिज्यू जतिखेर महिला आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो यो देशमा, जुन आन्दोलनले आज उहाँलाई राष्ट्रपतिको पदसम्म पुर्याएको छ, हामी महिलाहरू गर्व गर्छौँ। सम्माननीय राष्ट्रपतिज्यू हिजो लोकतान्त्रिक आन्दोलनको एउटा हस्ती हुनुहुन्थ्यो। जति बेला उहाँले अन्तरिम संसदमा 2063 साल जेठ 16 गते 4 बुँदे संकल्प प्रस्ताव राख्नुभयो। माननीय ज्यू यही हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ। म गर्व गर्छु, हामी गर्व गर्छौँ, हामी खुसी व्यक्त गर्छौँ। त्यो सुनौलो इतिहास रच्ने आजको राष्ट्रपतिज्यू जसले महिला अधिकारको बारेमा प्रस्ताव संकल्प प्रस्ताव गर्नुभयो, राख्नुभयो, अन्तरिम संविधानमा समेत लिपिबद्ध भयो, त्यही प्रस्तावको समर्थकको रूपमा आज राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ। माननीय ज्यू हुनुहुन्छ। गर्व गर्छौँ उहाँप्रति, खुसी व्यक्त गर्छौँ। र उहाँमा अहिले लैङ्गिक संवेदनशीलताको हिसाबले राष्ट्रपतिज्यूले उठाएको विषय पक्कै पनि उहाँ पनि संवेदनशील हुनुहुन्छ। उहाँको मुखबाट पनि हामी केही आवाज सुन्छौँ भन्ने लागेको थियो। म अनुरोध गर्न चाहन्छु, कतिपय सवालमा फेरि पनि पार्टीभन्दा माथि उठिन्छ। हिजोदेखि कसरी नागरिकता दिने गरिएको थियो, जसले मृत्युलाई चुनौती दिएर, जसले मृत्युसँग लडेर प्रसव वेदना सहेर सन्तानको जन्म दिन्छ, उसको सन्तानको नागरिकतामा उसको अस्तित्वलाई स्वीकार नगरिकन पितृत्वलाई मात्रै केन्द्रित बनाएर नागरिकता दिने चलन, त्यो व्यवस्था हामीले नै अन्त्य गरेको हो। उहाँहरूले गरेको प्रस्तावको प्रावधानले अन्त्य गरेको हो। महिला आन्दोलनले उठाएको मुद्दा र महिला आन्दोलनले अन्त्य गरेको हो। यो विषयमा हामी संवेदनशील हुनुपर्छ। राष्ट्रपतिज्यूको चासो त्यही नै रहेछ। जसरी हिजो पितृत्वलाई मात्रै स्वीकार गरेर, पितृत्वको मात्रै अस्तित्व स्वीकार गरेर नागरिकता दिने व्यवस्था थियो, चलन थियो, त्यसको अन्त्य भएको छ। तर अहिले फेरि महिलाको आत्मसम्मानमा चोट पुग्ने गरी चाहिँ जसरी सो घोषणाको सन्तानको नागरिकता दिने सन्दर्भमा पितृत्वको पहिचान नभएको सन्तानलाई नागरिकता दिने सवालमा जसरी सो घोषणाको प्रावधान राखिएको छ, यो प्रति हाम्रो गम्भीर रूपमा असहमति छ। यसो गर्न हुँदैन। यसले संविधानले व्यवस्था गरेको, धारा 16 ले व्यवस्था गरेको हरेक नागरिकले सम्मानपूर्वक, हरेक व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने विपरीत हुनेछ। धारा 38 मा व्यवस्था भएको उपधारा, धारा 38 को उपधारा 1 देखि 6 सम्म व्यवस्था भएको महिला अधिकारको सवालमा जे व्यवस्था भएको छ त्यो विपरीत हुनेछ। त्यसैले हामी यसलाई ऐनमै व्यवस्था गरेर जाउँ, सो घोषणा हटाएर जाउँ, हामीले त्यो भनेका छौँ। त्यसैले यी विषयमा अर्को एउटा हामीले राखेका छौँ, प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था गरेर जाउँ भनेर हामीले भनेका छौँ। यी तीनटा सवाललाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यसलाई हल्का ढङ्गले नबुझौँ। जसरी विधायन समितिमा जसरी हल्का रूपमा लिएको थियो, पास गरिहालौँ, यो छिटो भनेर हामी त बुँदामा छलफल हुन्छ भन्ने ठानेका थियौँ। गम्भीर ढङ्गले छलफल हुन्छ भन्ने ठानेका थियौँ। त्यहाँ सच्याइन्छ भनेर हामीले ठानेका थियौँ। सच्याएर हामीले ल्याउँछौँ। जसरी राष्ट्रिय सभाको बैठकले विधायन समितिमा पठाउने निर्णय गर्यो, विधायन समितिमा पठाउने भनेर भनिसकेपछि हामीलाई खुसी लागेको थियो। विधायन समितिमा गम्भीर ढङ्गले छलफल हुन्छ, बहस हुन्छ, त्यहाँ सच्याइन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यो बुँदामा छलफल गरिएन। हामीले विज्ञहरू समेत बोलाउँ भनेर हामीले भनेका थियौँ। संशोधन राख्ने माननीय ज्यूहरूलाई समेत बोलाउँ, 1 दिन 2 दिन 3 दिन पछाडि जाला। यतिका समय त त्यो अनागरिकहरूले कुरेर बसे। 2-4 दिनले गर्दाखेरि अरू धेरै कुरा सच्याएर जान सकिन्छ भने सच्याएर जाउँ भन्ने हाम्रो भनाइ थियो। तर त्यो भनाइलाई व्यवस्था गरेर, त्यहाँ पनि ठेलेर बहुमत छौँ भनेर जसरी प्रस्तुत भयो, म फेरि भन्न चाहन्छु, आज गणित मिलाएर टाउको
अर्कोको हिसाब किताब गरेर राष्ट्रप्रति जुन बेइमानी गर्न खोजिँदैछ, राष्ट्रियताप्रति जुन बेइमानी गर्न खोजिँदैछ, हिसाब किताब त तो गर्नुस् न। हामी बलिया छौँ, हाम्रो गणित बलियो छ भनेर गर्ने हिसाब किताब भन्दा राष्ट्रियता यसले कति प्रभाव पार्छ, भोलिसम्मको दूरगामी हिसाबले यसले कति प्रभाव पार्छ, यसले कति नोक्सान गर्छ, हिसाब किताब त्यहाँ गर्ने होला नि। त्यसैले त्यहाँ हिसाब किताब गर्न जरुरी छ। वास्तवमा हामीले नागरिकता नदिने भनेका छौँ र अरू देशमा जे प्रावधान राखिएको छ, भारतमा 7 वर्षको प्रावधान राखिएको छ, अमेरिकामा 3 वर्ष राख्ने, बेलायतमा 3 वर्ष राख्ने, अरू धेरै देशहरूले चाहिँ समय सीमा तोक्ने, हामीले तोक्न नपर्ने। हाम्रा छोरीहरूको बारेमा पीडा हुँदैन। हाम्रा छोरीहरूले, नेपालका छोरीहरूले विदेशमा नागरिकता प्राप्त गर्दाखेरि मान्यज्यूहरूले भनिसक्नु भएको छ, समय कुरेर बस्नुपर्छ, त्यहाँ पीडा हुँदैन। अनि कति पीडा हुँदो हो विदेशी महिलालाई उत्तिखेरै नागरिकता नदिँदाखेरि, त्यो पीडा कति हुँदो हो भनेर उल्टै प्रश्न गर्ने। पीडा कसलाई हुन्छ? त्यसैले हामीले नागरिकता नदिने पनि भनेका छैनौँ। हामीले मात्रै नेपालको माटोप्रति प्रेम जागोस्, नेपालको माटोप्रति सम्बन्ध गाँसियोस्, नेपालप्रति आत्मीयता होस्, नेपालको भाषा संस्कृति प्रति आत्मीयता होस्, अनि मात्रै नागरिकताको व्यवस्था गरौँ। सबै कुरामा परीक्षणकाल हुन्छ, नागरिकतामा परीक्षणकाल किन हुँदैन? यही होइन हामीले भनेको। समय राखौँ, परीक्षण गरौँ, अनि त्यो परीक्षणको अवधिमा एउटा परिचय पत्र उपलब्ध गरौँ। त्यो परिचय पत्रमा राजनीतिक र प्रशासनिक अधिकार बाहेक अरू अधिकारहरू चाहिँ को व्यवस्था गर्ने गरी परिचय पत्रको व्यवस्था गरौँ भन्दा कहाँनिर गल्ती भयो? अनि यो कुनै एउटा क्षेत्र, कुनै जात, कुनै धर्म विशेषको कुरा गरेका छौँ, कुनै अनुहारको रंग हेरेर बहस गरेका छौँ। अनि हामीलाई के मधेस हाम्रो देश होइन? हामीले चिन्ता त मधेसकै गरेको, हामीले चिन्ता सिङ्गो देशको गरेको। हामीले कुनै भारतप्रति भनेर पनि एउटा देशप्रति लक्षित गरेर भनेका छैनौँ, चीनप्रति भनेर एउटा देशप्रति लक्षित गरेर भनेका छैनौँ। हामीले विदेशका को नागरिकले नेपालको नागरिकसँग विवाह गर्ने विदेशको नागरिकको कुरा गरेका छौँ। त्यसैले एउटा देशप्रतिको हाम्रो कुनै लक्षित छैन। अनि मान्यज्यूहरू हामीले व्यक्त गर्ने बित्तिकै एउटा देशको नाम लिएर बताइहाल्नु पर्ने अनौठो लागिराखेको छ। हो, चिन्ता त हामीलाई त्यहाँ पनि छ। हाम्रो देश झन्डै 3 अर्ब जनसङ्ख्या भएका ठुला शक्तिशाली देशहरूले घेरेको देश हो। त्यहाँ हामी भूराजनीतिक हिसाबले हामी संवेदनशील छौँ। त्यस कारणले हाम्रो भौगोलिक अखण्डताको विषयमा हामी संवेदनशील छौँ। त्यो कुरा पनि संवेदनशील कुरा हो। तर पनि हामीले कुनै एउटा देश, कुनै एउटा दुईटा देशको बारेमा हामीले यहाँ सवाल उठाइरहेका पनि छैनौँ। त्यसैले हामी भन्न चाहन्छौँ, मधेस, हिमाल, पहाड, तराई सबैको विषयमा हामी संवेदनशील छौँ। हामीले त्यही मधेस हो, त्यहाँ केही घरानीहरूले त्यहाँका जनताहरूमाथि संस्कारका नाममा शोषण गरेर राख्दा, त्यहाँका जनताहरूको चेतनालाई फुक्न नदिँदा, त्यहाँको जनताहरूको चेतनालाई उठ्न नदिँदा, सांस्कृतिक शोषण हुँदा बोल्ने हामी नै हौँ। मधेसमाथि, मधेसका जनतामाथि अत्याचार भयो भनेर लड्ने हामी नै हौँ। त्यो सङ्घर्ष गर्ने हामी नै हौँ। अनि हामी मधेसप्रति गैर जिम्मेवार छौँ, संवेदनहीन छौँ। कुनै एउटा क्षेत्रप्रति हामी संवेदनहीन छौँ। सिङ्गो नेपालको कुरा गर्दै गर्दा, सिङ्गो देशको राष्ट्रियताको कुरा गर्दै गर्दा अनि कहाँनिर तीर पर्यो, कहाँनिर बाण हानियो, यस्तो विषय उठाएर एउटा इमोसनल ब्ल्याकमेलिङ गर्ने। त्यसैले यो प्रति हाम्रो गम्भीर रूपमा असहमति छ यस्ता भनाइप्रति। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यू, फेरि अनुरोध गरेर भन्छौँ, यो सरकारलाई, गठबन्धनको सरकारलाई जुन दम्ब देखाएको छ, जुन अहङ्कार देखाएको छ, हामीले चाहँदा सबै कुरा गर्न सक्छौँ भनेर जे गरेको छ, यो दम्ब, यो अहङ्कार वास्तवमा नेपाली जनताप्रति देखाउन आवश्यक छैन, राष्ट्रप्रति देखाउन आवश्यक छैन, राष्ट्रियताप्रति देखाउन आवश्यक छैन। म
भन्छु, फेरि जोड दिएर भन्छु, फेरि पनि यसलाई हामीले सोचौं। केही बिग्रिएको छैन। एउटा सन्देश दिँदा हाम्रो प्रतिष्ठा उठ्छ। राष्ट्रिय सभाको गरिमाले अझ धेरै उचाइ प्राप्त गर्छ। प्रतिनिधि सभाले विवेक नपुर्याएको नागरिकता विधेयक राष्ट्रिय सभाले सच्यायो भन्ने त्यो मेसेज दिन सकौं। यही भनाइ राखेर म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। माननीय वामदेव गौतम। सम्माननीय अध्यक्ष महोदय, हामी जुन विषयमा छलफल गरिरहेका छौँ, खास गरिकन राष्ट्रपति महोदयले पठाउनु भएको सन्देश विषयको केन्द्रीय वस्तु हो भन्ने म ठान्दछु। यसमा धेरै लामो कुरा राख्नुपर्छ भन्ने मलाई लागेको छैन र संक्षिप्तमा केही कुरा राख्न कोसिस गर्नेछु। पहिलो कुरा त गठबन्धनका नेताहरूले बालुवाटारमा बसेर अहङ्कार दम्भ देखाए भन्ने जुन विषय छ, यसलाई म के प्रश्न पार्न चाहन्छु भने यो अहङ्कार र दम्भ होइन। राष्ट्रपतिज्यूले सन्देश पठाइसकेपछि राष्ट्रपतिज्यूको सन्देशप्रति गम्भीर भएर गम्भीरताका पूर्वक बसेर छलफल गरिएको हो र त्यसमा सरकारको तर्फबाट के गर्ने भन्ने निर्णय गरिएको हो। सत्ता पक्षमा रहेका दलहरू, सरकार सञ्चालन गरिरहेका दलहरूले साझा रूपमा धारणा बनाउन पाउँदैनन्। हिजो कुनै बेला बनाइएको थिएन। म प्रश्न गर्न चाहन्छु। यद्यपि यस्ता प्रश्नहरूलाई कतिपय मान्य साथीहरूले बडो अमर्यादित ढङ्गले टिप्पणी गर्नुभएको छ। त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। आफूले जति पनि प्रश्न गर्न सकिने, आफू जस्तै अन्य साथीहरूले गरेका प्रश्नप्रति अमर्यादित ढङ्गका शब्दहरू प्रयोग गरेर टिप्पणी गर्ने शैलीले आफ्नै कद घटाएको छ कि भन्नेतर्फ आफै मम गर्नु हुन म अनुरोध गर्न चाहन्छु। र म केही प्रश्न गर्न चाहन्छु कि यो मुलुकमा दलहरू आपसमा बसेर छलफल गर्न पाउँदैनन्। यो दलीय व्यवस्थामा दलहरूले सरकार र संसद सञ्चालन गर्न पाउँदैनन्। त्यही व्यवस्था हामीले स्थापना गरेका हौँ र हामीले त्यसो गरेका होइनौँ भन्ने मलाई लाग्छ। हामीले दलीय व्यवस्था कायम गरेका छौँ र दलीय व्यवस्थामा दलहरू निर्णायक हुन्छन्, नेतृत्वकारी स्थानमा हुन्छन् भन्ने कुरालाई चाहिँ किन बिर्सिरहेका छौँ हामीले? जबकि आफ्नो दलको तर्फबाट हामी बोल्छौँ, यहाँ आफ्नो दलको नीतिको व्याख्या गर्छौँ। यहाँ पनि हामीले त दलहरू बसेर छलफल गर्दाखेरि किन आपत्ति गर्छौँ र किन दम्भ र अहङ्कार भन्छौँ? म त देख्छु अन्य दलहरू बसेर गरेको छलफलप्रति जुन खालको दृष्टिकोण राखिन्छ त्यहाँ दम्भ छ, त्यहाँ अहङ्कार छ। ती दलहरूप्रति छैन। ती दलहरूले कुनै अहङ्कारको व्यवहार व्यक्त गरेका छैनन्। राष्ट्रपतिज्यूले पठाउनु भएको सन्देशलाई गम्भीरतापूर्वक लिएका छन् र त्यो सन्देशपछि हामीले के गर्ने भन्ने निर्णय गरेका छन्। निर्णय गर्ने उनीहरूको अधिकार हो, वैधानिक अधिकार हो। दलहरूलाई नेपालको संविधानले चिन्दैन, दलहरूलाई नेपालको कानुनले चिन्दैन। कसले चिन्छ त्यसो? के संविधानले अनुमति नदिकन बनेका दलहरू हुन् कि कानुनले अनुमति नदिकन बनेका दलहरू हुन्? अनि संविधान र कानुनले नचिन्ने ती दलहरूको साझा समूहलाई यस्ता खालका जुन प्रश्न गरिँदैछ त्यो आजको राजनीतिक वास्तविकतालाई उपेक्षा गरेर गरिएको भन्ने म ठान्दछु। जहाँसम्म राष्ट्रपति महोदयले उठाउनु भएका विषयहरूको कुरा छ, उहाँले तीनवटा विषय उठाउनु भएको छ। सन्देश मेरो हातमा छ, मैले धेरैचोटि दोहोऱ्याएर पढेको छु र यहाँ जम्मै तीनवटा विषय छ उहाँले उठाउनु भएको। इतिहासको प्रसङ्ग सम्झाउनु भएको छ, त्यो सन्दर्भ सामग्रीको रूपमा। तर उहाँले उठाउनु भएका विषय जम्मी तीनवटा छन्। त्यसमा एउटा स्वघोषणाको विषय छ, अर्को प्रादेशिक पहिचानको प्रमाणपत्रको कुरा छ, नागरिकताको कुरा छ, र तेस्रो वैवाहिक अङ्गीकृत नागरिकताको विषय छ। यसमा दुईटा विषय स्वघोषणा र प्रादेशिक पहिचानको नागरिकता प्रदान गर्ने सन्दर्भमा यस सदनबाट जुन विधान व्यवस्थापन समितिमा छलफलका निम्ति पठाइएको थियो, त्यहाँ छलफल हुँदाखेरि सरकारको तर्फबाट मान्य गृहमन्त्रीजीले त्यहाँ प्रश्नसँग राखिसक्नु भएको छ
र विधान व्यवस्थापन समितिको प्रतिवेदनमा हामीले प्रष्ट उल्लेख गरेका छौँ कि यी दुई व्यवस्थालाई, स्वघोषणाको व्यवस्थालाई र प्रादेशिक पहिचानको व्यवस्थालाई नियमावलीमा व्यवस्थित रूपमा राखिनेछ। स्वघोषणाको व्यवस्थालाई महिलाको अस्मितामाथि आँच नपर्ने गरी, नहुने गरी, महिलाको अस्मितामाथि, महिलाको सम्मानमाथि आँच नपुग्ने गरी व्यवस्थित गरिनेछ भनेर त्यहाँ भनिसकिएको छ र तदनुरूप नै विधान व्यवस्थापन समितिको प्रतिवेदनमा राखेर आइसकेको छ। त्यसो भए यसमा अरू थप छलफल गर्नुपर्ने आवश्यकता म ठान्दिनँ। जहाँसम्म वैवाहिक अङ्गीकृत नागरिकताको सवाल हो, यो हाम्रो मुलुकमा धेरै पहिलेदेखि कायम रहेको विवादित सवाल हो। यसमा हामीले यहाँ जतिसुकै बङ्ग्याउन खोजे पनि यो विषय बङ्गिन्न र विगतदेखि नै यस सम्बन्धमा कमजोरी गर्दै आइएको छ। अहिले हामी सत्तामा छौँ कि विपक्षमा छौँ भनेर हेर्ने विषय नै होइन। यो विषय विगत कालदेखि नै हामीले के गर्यौँ भनेर हेर्ने विषय हो। खास गरिकन नयाँ संविधान बनिसकेपछि 75 सालमा विधेयक ल्याउँदाखेरि सबभन्दा ठुलो गल्ती त्यही सरकारले गरेको छ। जुन सरकारले त्यो विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको थियो, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा केही मान्य सदस्य साथीहरूले संशोधन हालेर त्यसमा केही प्रावधान थप्ने कोसिस गर्नुभयो। त्यो सकारात्मकै थियो, मैले त्यसलाई स्वागतै गरेको थिएँ र अहिले पनि म स्वागत गर्छु। तर त्यो सरकार जो त्यति बेला सरकार थियो, त्यो सरकारले त्यो विधेयकलाई अगाडि किन बढाएन? यो प्रश्न फेरि पनि त्यही नै रहन्छ जहाँ त्यति बेला थियो। जुन सरकारले त्यो काम गर्न सकेन, त्यो सरकारको अयोग्यता हो यो काम गर्न नसक्ने भन्ने प्रश्न फेरि पनि जीवित रहन्छ र यो प्रश्न फेरि पनि उठिरहन्छ। पहिलो कुरो त त्यहाँ गल्ती गरिएको छ। दोस्रो कुरा, संसदमा विधेयक छँदै अध्यादेश जारी गर्नका निम्ति राष्ट्रपति कहाँ पठाएको छ सरकारले। यहाँ राष्ट्रपति महोदयलाई कुनै आरोप आक्षेप लगाइएको होइन, त्यति बेलाको सरकारप्रति आक्षेप हो, आरोप हो। त्यो सरकारले त्यति बेला त्यो समितिको प्रतिवेदनमा आएको प्रावधानले किन राख्न सके? उसको कर्तव्य थिएन त्यो राख्ने? आज आएर त्यस सम्बन्धी चासो छ भने त्यति बेला त्यसको सम्बोधन गर्नुपर्ने थिएन? अध्यादेश नै सजिलो कानुन बनाउने सबभन्दा सजिलो माध्यम हो, जहाँबाट सरकारले लगिसकेपछि राष्ट्रपतिले त्यसमा हेरफेर गर्न सक्नुहुन्न। हामीलाई पनि थाहा छ, हामीले पनि त्यही भनिरहेका छौँ। राष्ट्रपतिले परामर्श लिन सक्नुहुन्छ, लिनुभयो कि लिनुभयो त्यो छुट्टै विषय हो। तर सरकारले पठाइसकेपछि राष्ट्रपतिले जारी गर्नुपर्छ। सरकारले त्यति बेला त्यो प्रावधान राखेर पठाएको हुन्थ्यो भने त्यो जारी भइसक्थ्यो र कार्यान्वयन गइसकेको हुन्थ्यो। जति दिन त्यो अध्यादेश कार्यान्वयन भएको थियो त्यति दिन कार्यान्वयन हुन्थ्यो र त्यसपछि आउँदाका विधेयकहरूमा त्यसलाई हटाउन सकिँदैन थियो। त्यो काम चाहिँ किन नगरेको भन्ने कुराको जवाफ दिनु पर्दैन? आज अर्को माथि प्रश्न गर्दाखेरि त्यति बेलाको यो प्रश्न अर्कोले उठाउँछ भन्ने कुराको सँग हेक्का राख्नुपर्छ कि पर्दैन? त्यस कारणले जो आजको मात्रै कुरा विगतदेखि नै कमजोरी गर्दै आइएको छ र अहिले पनि विवादित विषय भएको हुनाले यसलाई टुङ्गाउन सकिएको छैन। यसलाई सबैले महसुस गर्नु जरुरी छ र यो महसुस स्वयं सम्माननीय राष्ट्रपति महोदयले समेत गर्नुभएको आभास मैले प्राप्त गरेको छु। विगतदेखि नै कमजोरी गर्दै आइएको छ भन्ने कुराको। त्यसकारणले हामी सबैले यसमा यो महसुस गर्न जरुरी छ कि हाम्रा कतिपय समस्याहरू अहिले पनि हामीले समाधान गर्न सकेका छैनौँ भनेर र कसैले कसैमाथि दोष थोपरेर यो समस्याको समाधान हुने, यो प्रश्नको समाधान हुने देखिँदैन। त्यहाँले सबैले यसमा गम्भीर हुनु जरुरी छ। यस हिसाबले कि विगतदेखि नै हामीले यो विषयलाई, यो प्रावधानलाई अगाडि बढाउन सकेनौँ अथवा अगाडि बढाउन चाहेनौँ, त्यहाँनिर कमजोरी गर्दै आयौँ भनेर यसलाई चाहिँ महसुस गर्न जरुरी छ। अहिलेको चाहिँ जुन खालको यो मतभेदका कुराहरू छन्, यो मतभेदको बीचबाट हामी जान सक्दैनौँ। मात्रै अहिलेको सरकारले भनेको कुरा हो, अहिलेको सरकारले र सरकारमा रहेका दलहरूले भनेको कुरा यति मात्रै हो कि जुन विषयमा सहमति छ त्यो सहमति भएका विषयहरू लिएर जाउँ, जुन विषयमा असहमति छ ती विषयलाई आउने दिनमा फेरि छलफल गरेर सहमतिको वातावरण गराएर यसलाई अगाडि बढाउँला भन्ने कुरा मात्रै नै हो। त्यसमा विमतिको कुरा कहाँ छ? यो गर्ने कुरामा विमतिको कुरा कहाँ छ? विगतमा पनि यस्ता कामहरू हामीले धेरैचोटि गरेका छौँ। छोरीलाई पैतृक सम्पत्तिको अधिकार हुनुपर्छ भन्दाखेरि हाम्रा बिचमा कति धेरै विवादहरू थिए, कति धेरै मतान्तरहरू थिए। तर पछिल्लो कालमा आएर हामी एक ठाउँमा आयौँ नि। त्यसै गरिकन आमाको नामबाट पनि नागरिकता प्रदान गर्न पाउनुपर्छ भन्ने विषयमा हामी बीच मतान्तर थिएनन्, हामी बीच विवादहरू थिएनन्, भन्दा प्रशस्त मतान्तर र विवादहरू थिए। तर आज आएर हामी त्यो एक ठाउँमा आएका छौँ र त्यो प्रावधानलाई यो विधेयकले, अहिलेको नागरिकता विधेयकले चाहिँ अगाडि सारेको छ। त्यसो भएर फेरि आउने दिनमा त्यो परिस्थिति सृजना गर्न सकिनेछ र यो प्रावधानलाई पनि राखेर जान सकिनेछ।
भन्ने कुरा महसुस गर्न जरुरी छ भन्ने मलाई लाग्छ। विगतमा गर्न नसकेका कामहरू आउने दिनमा गर्न सकिन्छ भन्ने एउटा विश्वास पनि राख्नु जरुरी छ भन्ने म ठान्छु। जहाँसम्म राष्ट्रियताको मामलालाई उछाल्न खोजिएको छ, सबैले सबैका अनुहार देखिएको छ, चिनिएको छ। त्यसकारणले यो राष्ट्रियताको मामलालाई पनि यस ढङ्गले यो नागरिकताको विषयसँग जोडेर लाने र विवादित गराउने काम जे हामी गर्दैछौँ त्यसले वास्तवमा हाम्रो राष्ट्रको हित होइन, अहित हुने तर्फ लान खोज्दैछ भन्ने त्यो खतरा मलाई त महसुस भइरहेको छ। त्यसकारण यो राष्ट्रियताको मामलामा यस खालले विवादित भएर जाने कुरा चाहिँ नगरौँ र यो अहिले आएको जुन नागरिकता ऐनलाई संशोधन गर्न आएको जो विधेयक छ, जो राष्ट्रपति महोदयले फिर्ता गर्नुभएको, उहाँको पनि फिर्ता गर्ने अधिकार हो। त्यसै गरिकन त्यही संविधानको धारा 113 को 3 ले राष्ट्रपति महोदयलाई विधेयक फिर्ता गर्ने अधिकार दिएको छ भने त्यही धारा 113 संविधानको धारा 113 को उपधारा 4 ले राष्ट्रपति महोदयबाट फिर्ता भएको विधेयकलाई विचार गरी जस्ताको तस्तै फिर्ता गर्ने वा संशोधन सहित फिर्ता गर्ने अधिकार संसदलाई दिएको छ भने संसदले प्रतिनिधि सभाले जस्ताको तस्तै पठाउँछु भन्दा के अपराध गर्यो? के अपराध गर्यो? मैले त त्यस्तो अपराध देखिदिनँ। संविधान अनुसारकै काम गर्यो भन्ने देख्छु र यो राष्ट्रिय सभाले सक्छ संशोधन गरेर पठाउन सक्छ, यसको अधिकारको कुरा हो। होइन जस्ताको तस्तै पठाउने, यथारूपमा पठाउने पनि त्यसको अधिकारको कुरा हो नि। त्यसैले जसरी राष्ट्रपति महोदयले संविधानले दिएको अधिकार प्रयोग गरेर फिर्ता पठाउनु भएको छ, त्यसै गरिकन संसदले पनि संविधानले दिएको अधिकार प्रयोग गरेर संशोधन गरेर पठाउन पनि सक्छ, यथावस्थामा पठाउन पनि सक्छ या जस्ताको तस्तै पठाउन पनि सक्छ भने यसमा चाहिँ जस्ताको तस्तै पठाउन खोजियो, अपराधै गरियो भन्ने ढङ्गले विषय उठान गर्नुपर्ने कुनै पनि जरुरी छैन। यो सभाले संशोधन गरेर पठाउँ भन्न सहमत हुन्छ, संशोधन गरेर पठाउँ, होइन यथारूपमा जस्ताको तस्तै पठाउँ भन्ने कुरा गर्छ, त्यही रूपमा पठाउँ। हाम्रो निर्णय प्रक्रिया जुन छ, यो संसदीय प्रक्रियाबाट हामीले जुन ढङ्गले निर्णय गर्छौँ त्यो प्रक्रियामा गएर निर्णय गरेर सभाले जे भन्छ त्यही भनेर पठाउने, यसमा हामीले धेरै विवाद गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसो भएर म चाहिँ यसमा यसलाई विवादित गरेर जाने भन्दा पनि अहिले आएका प्रावधानको बारेमा कसैको पनि विमति छैन। ती विमति नभएका विषयहरूलाई अगाडि बढाउँ, विमति रहेका विषयहरूलाई आगामी दिनमा सहमति खोज्दै अगाडि बढाउँला भन्ने अनुरोधका साथ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभा र सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल